नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। शुभ दीपावलीको अवसरमा यहाँ सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र दीपावलीले यहाँहरूको जीवनमा अझ उमङ्ग ल्याओस्, खुसी ल्याओस्, हामी त्यो कामना पनि गर्न चाहन्छौँ। र आज हामी शनिबार, आज हामी नेपाली कलाकारिता क्षेत्रसँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ र आज हामीले हाम्रो स्टुडियोमा एकजना गायिकालाई निम्ता गरेका छौँ। उहाँको गीत दर्शकहरूले, श्रोताहरूले निकै मन पराउनु भएको छ र उहाँले आफ्नो यो यात्रालाई कायम पनि राखिरहनु भएको छ। आज हामी उहाँको यो कलाकारिता क्षेत्र, उहाँको यो गायन यात्रा र अन्य उहाँका जीवनका पाटाहरूको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। तर कार्यक्रममा उहाँलाई स्वागत गर्नुभन्दा पहिले उहाँले गाउनुभएको गीतको एउटा अंश हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। त्यसपछि कार्यक्रममा उहाँलाई स्वागत गर्छौँ। जमाना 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 खराब छ, भन्ना त भन्दछन् सब जमाना खराब छ। मान्छेहरूको आफ्नै जमाना खराब छ, भन्ना त भन्दछन् सब जमाना खराब छ, भन्ना त भन्दछन् सब जमाना खराब छ। हजुर, आज हामीले स्टुडियोमा निम्ता गरेका छौँ गायिका निशा देसारलाई। निशाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। के छ तपाईँको हिजो आजको व्यस्तता? सङ्गीतमै अलि अब रेकर्डिङहरू, प्रोग्रामहरू। नयाँ अरू नयाँ कुनै गीतहरूको रेकर्डिङ गरिरहनु भएको छ अहिले? हजुर, नयाँ पनि भइरहेछ, अब एकल एउटा एल्बम पनि, हजुर, त्यसको काम पनि भइरहेछ। तपाईँलाई नेपाली साङ्गीतिक क्षेत्रमा कुन गीतले परिचित गरायो वा स्थापित गरायो भन्ने लाग्छ तपाईँलाई? धेरैवटा गीत छन्। अब सुरुमा त मैले अब 58 सालदेखि सुरु गरेँ होइन यो सङ्गीत क्षेत्र, त्यो बेला चाहिँ नेपाल भाषा, नेवारी भाषा गीतहरूबाट सुरु गरेँ। नेवारी भाषा गीत पनि अब त्यो नेवारी समुदायमा एकदमै चल्यो धेरै गीतहरू। त्यसपछि 66 सालदेखि चाहिँ नेपाली गीत सङ्गीतमा प्रवेश गरेँ। त्यसपछि चाहिँ मैले तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, यो गजल चाहिँ एकदमै श्रोताहरूले मन पराइदिनु भयो। त्यसपछि सँगसँगै जमाना खराब छ भर्खरै बज्यो, त्यो गजल पनि धेरै नै रुचाइयो।
तपाईलाई गजल गाउँदा मजा आयो कि गीत गाउँदा मजा आउँछ? मलाई चाहिँ आफूलाई चाहिँ गजलमै मजा आउँछ। गीत र गजलमा के फरक हुन्छ तपाईँलाई के लाग्यो? अब गीत र गजल भन्नाले अब त्यो लेखनमै भर के अरे फरक हुन्छ होइन। गजल भनेको गजलकै नियममा बाँधिएर लेख्नुपर्ने हुन्छ, त्यसको पनि एउटा नियम हुन्छ गजलको, त्यो अनुसारले हुन्छ। अब गीत भनेको जसरी लेख्दा नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। गाउँदाखेरि पनि त गजलको लागि अलि विशेष तयारी त हुनु पऱ्यो नि। हो, गजल अब लेख्नमा पनि फरक हुने भयो अरू गीतभन्दा, अनि त्यसमा सङ्गीत भर्ने पनि अलिकति अरू गीतभन्दा फरक नै हुन्छ गजलमा होइन। त्यसपछि गाउने शैली पनि फरक नै छ, त्यो सबै प्रकारले अलिकति फरकै छ गीतभन्दा गजल। जे होस् तपाईँलाई आफूलाई चाहिँ गजलै गाउँदाखेरि अलि बढी आनन्द मिल्छ? एकदमै हजुर। तपाईँलाई अहिले पनि कुनै त्यो आफूले गाएका मध्ये कुनै गीतले चाहिँ अझै आफूलाई एक्लै हिँड्दा पनि गुनगुनाइरहँ जस्तो लाग्ने चाहिँ कुन गीतले त्यस्तो हुन्छ अथवा कुन गजलले हुन्छ? धेरैवटा छ, अब मैले धेरैभन्दा धेरै गजल गाएको छु। अब मेरो आफ्नै एल्बमको गजलहरू पनि मलाई त्यस्तो मनपर्छ होइन। लोकार्पण मेरो एकल एल्बम, त्यसमा चाहिँ तिनवटा गजल छ, डाक्टर कृष्ण हरि बराल सरको शब्द अनि चर्चित सङ्गीतकारहरूको सङ्गीत छ त्यसमा। त्यो एल्बमको गजलहरू पनि मलाई मनपर्छ, जस्तै अब बसिरहँ भन्छु तिमीसँगै तर छुट्नु पर्छ गरौँ कसो, नछुटे यसै बसौँ भने नछुटे यसै बसौँ भने, दुनियाँको डर छ गरौँ कसो। यो पनि मनपर्छ, र अरू पनि धेरैवटा छन्। साह्रै मिठो स्वर रहेछ तपाईँको। स्वरमा एउटा त्यो पावर छ, त्यही पावरले तपाईँलाई स्थापित बनाएको छ होइन। धन्यवाद। कति स्वरहरू सुन्दाखेरि अलिकति पपुलर त हुन्छन् मान्छेहरू होइन, तर पनि त्यो स्वरमा एउटा त्यो जुन पावर चाहिँ हुनुपर्छ जस्तो लाग्छ। मैले जतिसम्म बुझ्छु सङ्गीतलाई, मैले जतिसम्म बुझ्छु, किनभने फिल गर्ने कुरा त हो नि। एकदमै त्यो फिल चाहिँ हुनुपर्छ, स्वर मात्र भएर नि हुँदैन होइन, गाउन सकेर मात्र पनि हुँदैन, त्यो भित्रैबाट त्यो गीतको भाव अनुसार त्यो फिल गरेर गाउन चाहिँ सक्नुपर्छ जस्तो लाग्छ। कसरी गायिका बन्नुभयो तपाईँ भन्ने लाग्छ तपाईँलाई? कसरी भए म पनि अचम्मै छ। म सानोमा एकदमै गीत सङ्गीत मनपर्ने, हजुर, सानैदेखि अब गीत गाउँछु भनेर त लागेको थिएन आफूलाई पनि होइन, म यस्तो सिङ्गर हुन्छु यस्तो गाउँछु भनेर त्यस्तो लागेको थिएन। गीत सङ्गीत सुन्दै जाँदाखेरि अब गुनगुनाउँदै जाँदाखेरि होइन, अनि सिनियर गायिकाको गीतहरू गाउँ के अरे सुन्ने, उहाँहरूसँगै गाउने, त्यो हुँदाहुँदै आफूलाई एकदमै अब भनौँ न, पछि त अब मैले विभिन्न रेडियो एफएमबाट त्यो स्टार्ट गरेँ होइन, त्यो गाउने भन्न यो मान्छेले फलानाले गाउँछ है भन्ने खालको, त्यहाँबाट सुरु गर्दाखेरि पछि अब रेकर्डिङहरू भए, त्यसपछि मेरो रेकर्डेड गीतहरू अब एफएमतिर बज्न थाले, अनि राम्रो छ है भन्ने खालको भयो, त्यसपछि ए मैले गाउन सक्ने रहेछु भनेर म आफैलाई विश्वास भयो। त्यसपछि तपाईँलाई चाहिँ कुन गीत पछाडि चाहिँ मेरो बजारमा अलिकति चर्चा बढी चल्न थाल्यो अथवा मलाई चाहिँ आफ्नो प्यासन जुन छ त्यो चाहिँ तपाईँको बढ्न थाल्यो, कुन गीत पछाडि अथवा कुन गजल पछाडि तपाईँको त्यस्तो भयो भन्ने लाग्छ? अब नेवारीमा त धेरै पहिले एक दुईवटा गीतहरू धेरै चलाएको थिएँ होइन, त्यसपछि नेपालीमा चाहिँ चर्चा नै चर्चा र जमाना खराब छ, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ र जमाना खराब छ। तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ चाहिँ त्यसले साँच्चीकै चर्चा बनायो? हजुर, चर्चा चलाए चलाए। नेपालको साङ्गीतिक क्षेत्रमा स्थापित हुनको लागि तपाईँलाई गजलका शब्दले तपाईँलाई स्थापित बनायो कि तपाईँको स्वरले तपाईँलाई स्थापित बनायो? मलाई चाहिँ शब्दले नै जस्तो लाग्छ, आफूलाई चाहिँ शब्द नै बलियो हुनुपर्छ, त्यो शब्द बलियो भने भएपछि बल्ल अब त्यसमा सङ्गीत पनि त्यही अनुसार मिल्छ होइन, अनि गाउने मान्छेले जसरी गाउँदा नि अलिकति शब्द चाहिँ बलियो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। भनेपछि तपाईँ अहिले पनि कुनै गीत वा गजल तपाईँलाई प्राप्त भयो भने तपाईँ त्यसको शब्दमै पहिला घोत लिनुहुन्छ? हजुर, एकदम शब्द नै मुख्य लाग्छ मलाई चाहिँ।
त्यो गीतको आत्मा सुरुमा शब्दबाटै त सुरु हुन्छ नि होइन, शब्दबाटै सुरु हुन्छ। तर आत्मा नभएका एकदमै कमजोर शब्द भएका गीतहरू पनि नेपालमा धेरै चर्चामा छन् नि त होइन? त्यो छ तर एकछिन चल्छ होला, सधैँभरि रहिरहँदैन होला, लामो यात्रा तय गर्नुपर्छ गीत सङ्गीतले भन्ने लाग्छ त्यसो भए तपाईँलाई। कहिले काहीँ त्यस्तो गीतहरू पनि गाउँ भन्ने लाग्दैन जुन मान्छेहरूको चर्चा देखिन्छ, यस्तो पनि गीत गाउँ भन्ने खालको कहिले लाग्यो तपाईँलाई? त्यो समयअनुसार चल्नु पनि पर्छ होइन, अब शब्द राम्रो छ, एकदमै गहिरो छ, मान्छेले अब तसरी नसुनेसम्म नबुझ्ने खालको शब्द पनि हुनु हुँदैन, बुझिहाल्ने तर त्यो त्यो शब्दले होइन सबै धेरै अर्थ लग भनौँ न सबैलाई मिल्ने खालको, धेरैवटा अर्थ आउने खालको होइन, त्यस्तो भनौँ न राम्रो पनि अनि शब्द पनि गहिरो पनि र मान्छेले सुन्ने बित्तिकै त्यो अलिकति क्याची खालको त्यस्तो भयो भने झनै राम्रो हुन्छ। त्यो तिम्रो मेरो सम्बन्धको त्यो चर्चा चल्छ चल्न देऊ भन्ने जुन गीत तपाईँले गाउनुभयो, त्यसको लागि तपाईँ कसरी छनौटको पात्र भन्नुभयो? 2066 सालमा चाहिँ मैले रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा फर्स्ट पाएँ। त्यसपछि फर्स्ट पाइसकेपछि मलाई यो लफलाना है निशा देसार भन्ने एउटा गायिका रहेछ है नेपाल नेपाली सङ्गीत क्षेत्रमा भन्ने चर्चा पनि चल्यो भनौँ न त्यो चर्चा गजल गाउन अघि नै। त्यसपछि गैरी श्रेष्ठी त्यो गजलको सङ्गीतकार हुनुहुन्छ, उहाँले चाहिँ मलाई दिनुभयो सुरुमा, अब निशाजी तपाईँले गाउनुपर्छ यो, हुन त सुरुमा दीपक लिम्बूको आवाजबाट रेकर्ड भइसकेको थियो, त्यसपछि फेरि अब फिमेल भर्जनमा पनि रेकर्ड गराउनु पऱ्यो तपाईँले गाउनु पऱ्यो भनेर भन्नुभयो। त्यसपछि मैले गाएँ, एकदमै राम्रो उहाँहरूको सेलेक्सनमै तपाईँ पर्नु भयो। हजुर हजुर, तपाईँले खोज्नु परेको होइन? हजुर होइन, यसको दुई लाइन सुनिहालौँ त हामी पनि। हजुर, तपाईँको यो आवाज अहिले सुन्दा जति मजा लागिरहेछ त्यो स्क्रिनमा त्यति मजा आउँछ जस्तो लागेन मलाई। हजुर, यसको शब्द माधव ढकालज्यूको, सङ्गीत गैरी श्रेष्ठीको। तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, दुनियाँको कामै यही हो, दुनियाँको कामै यही हो, जति जल्छन् जल्न देऊ, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, दुनियाँको कामै यही हो, दुनियाँको कामै यही हो, जति जल्छन् जल्न देऊ, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ। धन्यवाद, साह्रै मिठो। हजुर, वास्तवमा यसले शब्दले पनि गीतलाई धेरै एकदम ओजस्वी बनाएको छ। हजुर हजुर, होइन, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, दुनियाँको कामै यही हो, जति जल्छ जल्न देऊ, होइन, नेपाली समाजमा मिल्दो जुल्दो पनि भनिँदो होइन, जल्नेहरूको कमी त छैन नि? छैन, एकदमै। तपाईँको प्रगतिबाट पनि जल्नेहरूको कमी छैन होला? त्यो त हुन्छ होला, अब त्यो जल्ने छ भनेर हामीले यसो अब पछाडि फर्केर हेर्दै होइन, ए मदेखि जल्दो रहेछ भनेर आफै भएर हिँड्नुभन्दा पनि होइन, अब जल्ने जलिरहोस् हाम्रो आफ्नो काममा चाहिँ लागि पर्नुपर्छ। तपाईँको नेपालको साङ्गीतिक क्षेत्रमा त्यस्तो प्रवृत्ति कति हावी छ? त्यो जहाँ पनि हुन्छ होला, साङ्गीतिक क्षेत्रमा मात्र होइन, जहाँ जुन क्षेत्रमा पनि हुन्छ त्यो। तपाईँको क्षेत्रमा चाहिँ कति धेरै छ, तपाईँले त्यस्तो कुराहरू कति धेरै फेस गर्नु परेको छ? मैले त्यति साह्रो गर्नु परेको छैन, तर देखिन्छ सुनिन्छ होइन, अब म आफूले चाहिँ त्यस्तो भोग्नु परेको छैन त्यति धेरै चाहिँ। तपाईँ अलिक बढी लक्की गायिका हुनुहुँदो रहेछ। हजुर, कारण के होला त्यस भन्ने लाग्छ तपाईँलाई? तपाईँको आफ्नो चाहिँ नेचरले हो कि अथवा तपाईँलाई लकले साथ दिएर पनि हो? लक पनि हो, सबैले साथ दिएर हो, त्यो लक पनि चाहिन्छ होइन, आफ्नो खुबी पनि भयो होइन, सबै परिवार सबैजनाको साथ होइन, त्यसले नै होला सायद। त्यस्तो गाह्रो भनौँ न यो क्षेत्रमा मैले उ गर्नु परेको छैन, आफूलाई अहिले त्यस्तो लाग्छ। जे होस् त्यति धेरै सङ्घर्ष गर्नु परेन भन्ने यसलाई कसरी बुझ्ने?
सङ्घर्ष त जसले नै गर्नुपर्ने हुन्छ, तर मलाई त्यति सङ्घर्ष भन्दैमा त्यो एकदमै गाह्रो मानेर मैले त्यो गाह्रो फिल गरेर लागेन, सङ्घर्ष त गरेँ। अब सुरु सुरुमा सिक्ने क्रममा होइन, अब भनौँ न गीत रेकर्ड पनि भइसकेको थिएन आफ्नो, अनि ग्रुप सङहरू गाउने, कोरस गाउने, चार पाँचजना गएर होइन स्टुडियोमा एउटा कोरस गाउँदाखेरि अब त्यो एक दुई घन्टा लाग्छ कुनै त त्यो सिङ्क नमिलेर होइन, त्यस्तो खालको त्यो धेरै गर्नु पऱ्यो, तर त्यस्तो नरमाइलो गाह्रो फिल भएन कि त्यो बेला पनि, एकदमै रमाइलोसँगै एकदमै रमाइलो कि त्यो गाउन पाउँदाखेरि, जहाँसुकै गएर गाउन पाउँ होइन, एकदमै रमाइलो मानेर त्यसरी चाहिँ बित्यो, त्यो भएर चाहिँ मलाई त्यो गाह्रो फिल चाहिँ भएन भन्न खोजेको। दर्शकहरू, हामी आज कुराकानी गरेका छौँ गायिका निशा दिसारसँग, उहाँको मिठो स्वरका हामीले प्रस्तुतिहरू पनि सुनिरहेका छौँ, अझै धेरै प्रस्तुतिहरू पनि सुन्छौँ र उहाँको अन्य जीवनको यात्राका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ, ब्रेक पछाडि हामी यो संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ गायिका निशा दिसारसँग, उहाँको साङ्गीतिक जीवन र उहाँको यो क्षेत्रमा यात्राका बारेमा हामी कुराकानी गरिरहेका छौँ। निशाजी, अब तपाईँको अहिले पछिल्लो आउन लागेको गीत कि गजल? पछिल्लो अब एकल एल्बम चाहिँ, त्यसमा चाहिँ गीतै हो, गीतै हो। र अहिले सबैभन्दा लेटेस्ट तपाईँले ल्याउनु लाउनु भएको गीत चाहिँ त्यही अन्तर्गतको छ? हजुर, त्यसमा चाहिँ सबै गीतहरू छन्, गजल छैनन्। अब गजलको पनि अब कति धेरै एक्सपेक्ट गर्नुभएको छ तपाईँले यो अब अहिले पछिल्लो आफ्नो गीतबाट चाहिँ? अब धेरै त गर्नु हुँदैन आफूले पनि, अब त्यो आफूले भनौँ न यस्तो हुन्छ, यसो पहिल्यै त्यो गऱ्यो भने पछि अब त्यो अनुसार नहुँदाखेरि आफूलाई नै कस्तो हुन्छ, त्यसै गराएको छैन, अब राम्रो गर्दै जाउँ होइन, राम्रै हुन्छ जस्तो लाग्छ। भनेपछि तपाईँको भनाइमा आफ्नो तर्फबाट चाहिँ 100% गर्नु पऱ्यो, बाँकी दर्शक र श्रोतालाई छोडिदिने हो। त्यो कुन बेला कस्तो चल्छ के हुन्छ त्यो ठेगानै छैन नि त, त्यही भएर ठुलो एक्सपेक्ट पनि नगरौँ, अब राम्रो गर्दै जाउँ। अहिले आउन लागेको गीत मध्येको सबैभन्दा मन परेको गीत चाहिँ कुन तपाईँलाई नयाँ? त्यसको चाहिँ अब रेकर्डिङ सुरु हुँदैछ भर्खरै, अहिले आइसकेको मध्येमा चाहिँ अब धेरैवटा छन् भनेपछि धेरै तयारी गरिरहनु भएको छ। तपाईँलाई आफ्नो जीवनमा अथवा काहीँ बाटोमा हिँड्दा अथवा केही गर्दा आफ्नै गीतकै मात्र याद आउँछ कि अरूहरूले गाएको गीतहरू पनि दिमागमा घुमिरहन्छ? आफ्नो त कहिले पनि आउँदैन मलाई, आफूले गाइसक्यो कि त्यो गाइसकेर अनि रेकर्ड भइसक्यो कि 3-4 चोटि सुन्ने हो प्लेयरमा, त्यसपछि पुग्यो अनि अरूको मनपर्छ मलाई। ए, घरमा बस्दाखेरि पनि गीत सुन्नु पऱ्यो भने तपाईँ अर्काकै बढी गीत सुन्नुहुन्छ क्या? एकदमै आफ्नो कम मनपर्छ क्या आफैलाई? त्यस्तै हो, आफ्नो चाहिँ अब रेकर्ड भइसकेपछि 2-3 चोटि सुन्छु अनि कहाँनिर के छ त्यो कमजोरी यताउता अब आफूलाई पनि थाहा हुन्छ, त्यसपछि कुनै गीत त यति मिठो लाग्छ आफ्नै पनि होइन, 2-3 चोटि दोहोऱ्याएर सुनिरहँ जस्तो, अनि कुनै चाहिँ एकचोटि सुनेपछि भयो अब चाहिँ त्यस्तो लाग्छ। तपाईँको एउटा नयाँ आउन लागेको गीतको दुई टुक्रा सुनाउनु त त्यसो भए? त्यो एल्बमको गीतहरू मैले धेरैचोटि प्र्याक्टिस त गर्न भ्याएको छैन होइन, रेकर्डिङ पनि फाइनल त भएको छैन। तपाईँको बनिसकेको कुनै गीतको सुन्दा पनि हुन्छ? भन्नाले अब म अर्कै गीत चाहिँ गाउँछु है, प्लिज। तिम्रो मेरो प्रेमको कहानी हुने भो, तिम्रो मेरो प्रेमको कहानी हुने भो, न ढल्किँदै रात फेरि, न ढल्किँदै रात फेरि, न ढल्किँदै रात फेरि बिहानी हुने भो, तिम्रो मेरो प्रेमको कहानी हुने
तिम्रो मेरो प्रेमको कहानी हुने भो, यो पनि गजलै हो हाम्रो सुचित्रा खनिया लेख्नु भएको, केशव पौडेल दाईको चाहिँ यसमा सङ्गीत छ। भिडियो म्युजिक भिडियोहरू पनि बनाउनु भएको छ तपाईँले आफ्ना गीतहरूको, होइन? म्युजिक भिडियो बनाउँदाखेरि चाहिँ तपाईँलाई आफ्नो गीत कति धेरै राम्रो भएको छ वा गीत मरेको छ अथवा गीत कमजोर भएको छ भन्ने पनि फिल हुन्छ होला नि त, होइन? हजुर, एकदमै त्यो गीत अनुसारको भिडियो नै त्यति बनाएको छैन मेरो गीतहरूमा त्यति धेरैमा, होइन? अब गीत चाहिँ राम्रै जस्तो लाग्छ आफूलाई, त्यसो अब गजलहरूमा नै अब भिडियो बनाएको छ, त्यसमा त्यति साह्रो अब भनौँ न 100 मा 50 पनि भएको छैन कि। किन त्यस्तो भयो? तपाईँहरूसँग त्यो सरसल्लाह नभएर हो कि अथवा तपाईँलाई मन नपरेको हो कि? सरसल्लाहको पनि कमी हो, होइन? अब त्यत्तिकै के भएर त्यो त्यत्तिकै बनियो, अब त्यत्तिकै त्यति राम्रो बनेन। अहिले तपाईँको पछिल्लो बनेको म्युजिक भिडियो चाहिँ कुन हो? पछिल्लो चाहिँ मेरो लत लाग्यो, लत लाग्यो, त्यो चाहिँ ठिकै लागेको छ मलाई एकदमै। अब त्यसमा अब डाइरेक्टर समन अधिकारी दाई, होइन, गीत पनि राम्रो छ, हाम्रो आनन्द अधिकारी सरको शब्द, शिखर सन्तोषजीको सङ्गीत, एरेन्ज पनि एकदमै राम्रो भएको छ विशेषर तन्डुकार दाईको, होइन? त्यसको दुई लाइन सुनौ त, त्यसको म्युजिक त्यसको भिडियो पनि हेरौँला अनि त्यसपछि। हजुर, हस्। धोएरै नजाने रोएरै नजाने, धोएरै नजाने रोएरै नजाने, छुटाउँदा नछुट्ने भुलाउँदा नहुने, छुटाउँदा नछुट्ने भुलाउँदा नहुने, लौ न कस्तो लत लाग्यो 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 लाग्यो, तिम्रै माया प्रीतको सोरयाना घट लाग्यो, लत लाग्यो हो लत लाग्यो, लत लाग्यो लाग्यो लाग्यो, लत लाग्यो लत लाग्यो लाग्यो लाग्यो, लत लाग्यो। निशाजी, यो गीतमा चाहिँ तपाईँलाई आफ्नो गीत अनुसारको म्युजिक भिडियो बनेको छ भन्ने लाग्यो त्यसो भए? एकदमै जस राम्रो बनाएको छ, अब 100 त होइन, होइन, तर अरूको भनेपछि तपाईँको भनाइमा कति गीतहरूलाई गीतहरूको भाव चाहिँ तपाईँहरूले जुन एउटा रिदममा जुन एउटा चाहिँ
फिल गरेर गाउनु भएको छ त्यो चाहिँ म्युजिक भिडियोले मारिदिन्छ पनि एकदमै कतिवटा गीतहरू त्यस्तो भएको छ त्यो गीत चाहिँ एकदमै मनपर्ने अनि भिडियो हेरेपछि नहेरौँ जस्तो लाग्ने कहाँ गएर कम्प्लेन गर्ने त्यसको लागि होइन अब के गर्नु अब बनिसक्यो होइन अब भनौँ न योभन्दा अब दुई चार वर्ष अगाडि भिडियो बनाउन पनि गाह्रो लाग्ने भनेपछि के म्युजिक भिडियो बनाउनेहरू डाइरेक्टरहरूको कमजोरीले त्यस्तो भयो उहाँले अलिक नबुझ्नु भयो गीतलाई भन्न मिल्छ त्यस्तो कुरालाई त्यस्तै होला गीतको भाव नै नबुझ्ने होइन अब त्यो गीतले के भन्न खोजेको छ त्यो गीतकारसँग अब गायिका होइन सङ्गीतकार सबैसँग सल्लाह गर्नुपर्छ नि त यो गीतले के भन्न खोजेको होइन कसरी बनाउँदा हुन्छ भनेपछि तपाईँको गीतहरू तपाईँले गाउनुभयो त्यसपछि तपाईँसँग सल्लाह भएन त्यसो भए कतिवटा गीतहरू त्यस्तो छ अनि पछि म्युजिक भिडियो हेर्दाखेरि अनि आफैलाई दिक्क लाग्छ तर कति गीतहरू गायकहरूको कुरा चाहिँ उहाँहरू म्युजिक भिडियोबाट एकदमै धेरै सेटिस्फाई भएको मैले देखेको छु सुनेको छु कि उहाँहरू त्यो चाहिँ किन भनेपछि उहाँहरूको आफ्नो के स्वर कमजोर भएर अथवा के शब्द कमजोर भएर म्युजिक भिडियोले स्ट्रङ बनाएको भन्न मिल्छ होइन त्यो अब उहाँहरूले सोच्नुभएको भन्दा राम्रो भयो भने पनि त्यस्तो हुन्छ होइन अब आफूले जुन सोचे हुन्छौँ नि यो भिडियो यो गीतमा चाहिँ यस्तो हुनुपर्छ है भनेर त्यो त्यो अनुसार भएन भने त अनि यहाँ अहिले पब्लिसिटीको लागि पनि म्युजिक भिडियो बनाउने एकदमै धेरै ट्रेन्ड चलाएको छ हजुर नेपालको साङ्गीतिक क्षेत्रमा तपाईँलाई चाहिँ आफूले गीत गाउने बित्तिकै म्युजिक भिडियो बनाओस् बनाइहालौँ भन्ने खालको लाग्छ त्यस्तो कहिले त्यस्तो मलाई लाग्दैन गीतै बलियो हुनुपर्छ जस्तो लाग्छ गीत भनेको अब पहिला भए सुन्ने जमाना अहिले हेर्ने जमाना भइसक्यो होइन त्यो भएर पनि होला अब गीत जस्तोसुकै बनोस् भिडियो बनाएर त्यो मिडियातिर दिएपछि अब फेरि धेरै मात्र भएन प्रमोसन गर्नु पऱ्यो होइन सबै त्यो त्यो गीतको लागि यति खर्च गर्नुहुन्छ कतिले होइन अब नराम्रो पनि राम्रो हुन्छ कि तपाईँले यो आफ्नो यो यो यात्राको लागि तपाईँले के विशेष प्रशिक्षण वा विशेष अध्ययन केही पनि गर्नुभएको छ हजुर मैले डोरेमी म्युजिक स्कुल त्यहाँ चाहिँ मैले 58 सालदेखि भोकल क्लास ल्याएको थिएँ चार पाँच वर्ष सिकेँ गुरुदेव कामत सर होइन ईश्वर महात्य सर हुनुहुन्थ्यो भानुभक्त र काल सर हुनुहुन्थ्यो र रविन दास श्रेष्ठ उहाँसँग सिकेँ तपाईँको त्यस्तो कुनै आइडल हुनुहुन्छ जसलाई जसको स्वरले मलाई चाहिँ म पनि यस्तै गायक वा गायिका बन्न पाए हुन्थ्यो भन्ने अथवा त्यस्तो स्वरलाई तपाईँले कुनै प्रेरणाको स्रोत मान्नु भएको छ मैले चाहिँ एकदमै मलाई उहाँको फिल यति मनपर्ने कि होइन त्यो सुन्ने बित्तिकै एकदमै भित्रबाट भित्रै सुने कि मनमा अरुणा लामा उहाँको चाहिँ धेरै नै मनपर्छ मलाई भनेपछि तपाईँ घरमा पनि उहाँका गीतहरू एकदमै धेरै सुन्नुहुन्छ हजुर के छ तपाईँ उहाँको गीतमा तपाईँ उहाँको स्वरमा तपाईँलाई मनपर्ने कुरा चाहिँ के उहाँको चाहिँ एकदमै फिल के त्यो अब देशो उहाँले अलिकति सेन्टिमेन्टल होइन यति त्यो डुबेर गाउनुहुन्छ कि त्यो शब्दमा होइन मान्छे अब कति रुनुहुन्छ हुन्छ जस्तो लाग्छ कि तपाईँ आफू चाहिँ रुनु भएको छ कि छैन कहिले मलाई पनि सुरुमा त अब मेरो मैले जुन सङ्गीत यात्रा सुरु गर्नु अगाडि चाहिँ म भनौँ सानैदेखि मलाई एकदमै सेन्टिमेन्टल मात्रै मन पर्थ्यो र अब सेन्टिमेन्टल गीत मनपर्ने त्यस्तै मात्रै सुन्ने अरू त गीतै हेर्न जस्तो लाग्ने होइन अनि आँखाबाट आँसु पनि झर्थ्यो मलाई त्यस्तो गीतहरू सुन्दाखेरि तपाईँको आफ्नो जीवनसँग मेल खाएको कुनै त्यस्तो गीतहरू छ तपाईँले आफैले गाएको मध्ये मैले आफैले गाएको मध्ये अब कस्तो खालको कस्तो चाहिँ भन्ने तपाईँको आफ्नो जीवनसँग कहिले हुन्छ नि मान्छेलाई कति गीतहरू जस्तो मान्छेहरू कति गीतहरू चाहिँ आफ्नो जीवनसँग आफ्ना घटना परिघटनाहरूसँग मेल खाएर पनि मन पराउने हुन्छन् होइन तपाईँको जीवनसँग पनि त्यस्तो मेल खाएका कुनै गीतहरू छन् मेरो आफ्नै भन्नुभयो हजुर त्यस्तो छन् अब अलिअलि अब 100% होइन अलिअलि थोरै थोरै त मिल्ने हुन्छ सबै गीत कति फेरि बताउन मिल्ने पनि होला नमिल्ने पनि होला होइन तर जे होस् जीवनसँग मेल खाएको गीत चाहिँ मान्छेलाई अझ बढी त्यो होइन त्यो अलिक बढी आत्मासँग जोडिएको जस्तो लाग्छ नि त त्यही भएर त अनि अब शब्द मेन हुनुपर्छ होइन शब्द चाहिँ राम्रो हुनुपर्छ भन्ने कुरा त्यही हो सबैको जीवनमा छोस् कि त्यसले अलि अलिक अलिकति भए पनि होइन अब एउटा गीत छ अब एउटालाई चाहिँ अर्कै किसिमले छोइरहेको छ होइन
अनि अर्को मान्छेलाई चाहिँ अर्कै किसिमले छोइरहेको छ चाहिँ त्यो एउटा गीतले लाखौँलाई छुन सक्नु पऱ्यो कि त्यसलाई आफ्नै तरिकाबाट छुनु पऱ्यो छुन चाहिँ छुनु पऱ्यो त्यसैले तपाईँले आफैलाई कहिलेकाहीँ त्यो त्यस्ता घटनासँग पऱ्यो गीत गाउँदाखेरि मान्छे होइन सुन्दा त रुन्छ भने गाउने मान्छे पनि त रुन्छ होला नि त एकदमै कुनै त्यस्तो गीतहरू मैले चार पाँचवटा गाएको छु एकदमै आफैलाई रुनु मन लाग्ने कि त्यो रेकर्डिङ सकिसकेपछि अनि त्यो रेकर्ड ल अब एकचोटि सुनौँ है भनेर हुन्छ नि त्यो सुन्दाखेरि कस्तो आफूलाई रुनु मन लाग्ने कि त्यस्तो खालको गीतहरू पनि छन् भनेपछि आफ्नो जीवनसँग पनि मेल खाने गीतहरू छन् तपाईँको आफ्नो मेल नखाए पनि त्यो मेलै खानुपर्छ भन्ने छैन होइन त्यो त्यो गीतको भाव हुन्छ नि त्यसले नै छुन्छ कि हुन त कति मान्छे कति इमोसनल सङ्गीतले मान्छेलाई पगाल्न सक्छ होइन एकदमै ढुङ्गा त पगाल्छ भन्छन् हजुर सङ्गीतमा त्यो पावर हुन्छ हजुर तपाईँ आफ्नो जीवनलाई अब तपाईँको लक्ष्य के कति परसम्म जाने अथवा यो यात्रामा कसरी बढ्ने भन्ने के सोच बनाउनु भएको छ अब यो गर्छु त्यो गर्छु भनेर त छैन होइन अब सङ्गीतमा लागेँ होइन सङ्गीतलाई नै सङ्गीतसँगै अगाडि बढ्छु र अझ योभन्दा धेरै राम्रो राम्रो गीतहरू गाउने प्रयास गर्छु त्यस्तै हो धेरै ठुलो त सोच्नु तपाईँले अहिले भनेपछि तपाईँ फुल टाइमरै हजुर यसैमा लागिरहनु भएको छ तपाईँले अरू केही काम त गरिरहनु भएको छैन नि छैन यसैबाट तपाईँको सबै चिज चलिरहेको छ चलिरहेछ अब अरूमा लाग्दाखेरि फेरि सङ्गीतलाई चाहिँ टाइम दिन सकिँदैन जस्तो लाग्यो मलाई एकदमै अब अर्को काम गऱ्यो अब यो टाइम सङ्गीतमा दिउँ भन्दा भन्दै त्यत्तिकै सकिएको पनि धेरैको मैले देखाएको छु कि त्यो भएर पनि सङ्गीतमै गर्छु जे गर्छु भनेर लाग्छ भनेपछि तपाईँलाई तपाईँले आफ्नो परिवारलाई सपोर्ट गर्ने र तपाईँको परिवारले तपाईँलाई सपोर्ट गर्ने कुरा चाहिँ यो सङ्गीतकै कारणले पनि पुगेको छ मिलेको छ हजुर एकदम मिलेको छ मिलिरहेछ एकदम श्रोता दर्शकको माया पनि पाइरहेको छु होइन उहाँहरूले मन पराइदिनु भएको छ अब जति पनि गीत आएको छन् जस अब यस्तै मायाको अपेक्षा गर्छु निशाजी अब तपाईँको यो साङ्गीतिक यात्रा अझ निरन्तर पगिरहोस् अनवरत पगिरहोस् हामी त्यो कामना पनि गर्छौँ तपाईँको यो गायन यात्रा अझै बलियोस् अझै मजबुत होस् श्रोता दर्शकहरूले अझै मिठा मिठा तपाईँका आवाजहरू फेरि सुनिरहन पाइरहन् र तपाईँको सफल जीवनको हामी कामना गर्छौँ र कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद एकदमै धन्यवाद मेरो पनि माउन्टेन टिभी यहाँलाई र सम्पूर्ण दर्शकहरू जतिले सुनि हेरिराख्नु भएको छ माउन्टेन टिभी र यस्तै हो अब सङ्गीतमा लागिरहेको छु होइन सङ्गीतमै जीवन बिताउने उसमा लागेको छु र सङ्गीतबाहेक अरू केही गरेको छैन र भनौँ न यसमै जिइरहेको छु यसमै बाँच्छु अब सबै श्रोताहरूको दर्शकको धेरै धेरै मायाको खाँचो छ र उहाँहरूले सधैँ मन पराइदिनु हुनेछ भन्ने पनि आशा गर्दछु र नयाँ नयाँ गीतहरू पनि आउँदैछन् एल्बम पनि आउँदैछन् सोलो एल्बम पनि आइरहेछ र अर्को नयाँ पनि आउँदैछ सबै गीतहरू सुनेर कमेन्ट गर्नुहोला के कस्तो छ त्यही भएर धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ गायिका निशा दिसारसँग उहाँको गायन यात्रा र उहाँको यो क्षेत्रमा प्रवेश लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ कार्यक्रमको निर्धारित समय सकिएको छ कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस् जाँदा जाँदै उहाँको एउटा गीतको एउटा सानो अंश यहाँहरूलाई छोड्दै कार्यक्रमबाट म पनि बिदा चाहन्छु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार